संसद विघटन भएको असंवैधानिक भयो अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन् ती कराउने मान्छेहरू संविधान विरोधी ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी ती कराउने मान्छेहरू देश विरोधी ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन् अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने संसदमा पाँचै वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने सांसद भनेको जागिर हो सांसद भनेको जागिर होइन उनीहरूको तर्क पाँचै वर्ष जागिर खान पाउनुपर्छ यो स्थायी जागिर हो जनताको सेवा गर्नुपर्ने देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यस अनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्नु मैले आफ्ना हातमा लिएको छैन मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो जनताका बिचमा जनताको फैसला तपाईँहरूका बिचमा तपाईँहरू फैसला गर्नुहोस् भन्दा म तानाशाह होइन मैले त फैसला गरेको छैन मैले फैसला गर्छु मै शासक हुन्छु मै रहन्छु जोड जाम जोड घटाउ गरेर जाल जेल षड्यन्त्र गरेर किनबेच र तिगडम गरेर मै शासनमा रहन्छु भनेको छैन मैले त जनताका बिचमा जाउँ मेरो काम के भयो त्यो पनि जनताले मूल्याङ्कन गर्नुहोस् अरूका काम के भयो त्यो पनि मूल्याङ्कन गर्नुहोस् भनेको छु त्यसकारण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू कुनै पनि अलमलमा नपर्न म आग्रह गर्न चाहन्छु देश अगाडि बढेको छ अगाडि बढाउनुपर्छ र यस निर्वाचनबाट आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ।